नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा. आजको यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँले एसइई दिइसकेपछि तिन वर्षे सिटिभिटीले प्रोभाइड गराउने डिप्लोमा पिसिएल लेभलका कोर्सहरू जस्तो स्टाफ नर्स, याचे, ल्याब, फार्मेसी लगायतका स्वास्थ्यसँग सम्बन्धित कोर्सहरू गर्ने सोचिराख्नु भएको छ भने त्यसको लागि इलिजिबिलिटी क्राइटेरियाहरू के रहेका छन् र पढ्नको लागि कति खर्च लाग्छ भनेर सिटिभिटीले एउटा क्राइटेरिया निर्धारण गरेको छ. सो त्यसको बारेमा यो भिडियोमा मैले चर्चा गर्छु. सो जो जो पनि पढ्न चाहनुहुन्छ त्यसको लागि उहाँहरूको लागि निकै नै इम्पोर्टेन्ट भिडियो छ है त. फर्स्टमा हामी प्रमाणपत्र तह नर्सिङ भनेको पिसिएल नर्सिङ तपाईँले तिन वर्ष कोर्स गर्न चाहनुभयो भने तपाईँको लागि खर्च लाग्ने भनेको प्रथम वर्षमा 2,49,000, त्यसै गरी द्वितीय वर्षमा 1,87,000 र तृतीय वर्षमा 1,87,000 गरेर टोटल तपाईँको 6,00,000-7,00,000 तपाईँको प्रमाणपत्र तह नर्सिङ डिप्लोमा नर्सिङको कोर्स तपाईँको कम्प्लिट हुन्छ है. त्यसै गरी अर्को दोस्रोमा छ प्रमाणपत्र तह सामान्य चिकित्सा. यसमा चाहिँ तपाईँको हेल्थ असिस्टेन्स, याचे, ल्याब, रेडियोग्राफी, अरू त्यो जस्तो फार्मेसी र नर्सिङ बाहेकका अरू कोर्सहरू मेडिकल कोर्सहरू पढ्छन्. त्यसको लागि तपाईँको प्रथम वर्ष फर्स्ट इयरमा तपाईँले 2,09,500 रुपियाँ बुझाउनुपर्छ भने द्वितीय इयरमा तपाईँको 1,57,000, त्यसै गरी तृतीय वर्षमा 1,57,000 बुझाउनुपर्छ. यसरी तपाईँको यो सामान्य चिकित्सा पढ्न पाउनुहुन्छ. र डिप्लोमा इन फार्मेसी तपाईँ फार्मेसी पढ्ने सोचिराख्नु भएको छ सिटिभिटीले प्रोभाइड गराउने भने फर्स्ट इयरमा तपाईँको 1,69,000, द्वितीय इयरमा 1,27,000 र तृतीय इयरमा 1,27,000 तपाईँको लाग्छ है. पैसा यसरी लाग्छ. र तपाईँको क्राइटेरिया भनेको तपाईँले एसइई दिइसकेपछि यो पढ्न पाउनुहुन्छ र एसइईमा तपाईँले स्वास्थ्यतर्फका कार्यक्रमहरू मैले अघि भने पिसिएल नर्सिङ, फार्मेसी, याचे, ल्याब, रेडियोग्राफी पढ्नको लागि तपाईँले एग्रिगेटमा 2 GPA ल्याएको हुनुपर्छ मिनिमम पनि, कम्तीमा पनि. र तपाईँले अङ्ग्रेजी, गणित र विज्ञान भनेको छ, इङ्ग्लिस, म्याथमेटिक्स र साइन्स कम्पलसरी रूपमा पढेको हुनुपर्छ भनेको छ. त्यसै गरी स्वास्थ्य बाहेकका अन्य सम्पूर्ण कार्यक्रमहरू भनेको चाहिँ यो इन्जिनियरिङ तर्फको सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल, कम्प्युटर, फरेस्ट्री र एजीका कोर्सहरू पढ्न तपाईँले 1.6 GPA मात्र ल्याए हुन्छ. र तपाईँले अङ्ग्रेजी, गणित र विज्ञानमा यति यति जिपिए ल्याउनुपर्छ भनेर भनेको छैन. तपाईँले पढेको हुनु पऱ्यो र एग्रिगेटमा 1.6 GPA ल्याएको हुनुपर्छ. तपाईँ पर्सेन्टेज अनुसार पढ्नु भएको छ भने चाहिँ कतै त्यो चाहिँ तपाईँले 45% ल्याउनु भयो भने तपाईँले पाउनुहुन्छ. र तपाईँलाई अब सिटिभिटीको इन्ट्रान्सको मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ फ्रीमै भने हाम्रो वेबसाइट छ gyanmark.com. तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर भेटाउनुहुन्छ. उक्त वेबसाइटमा यस्ता हजारौँ मल्टिपल चोइस क्वेसनहरू राखिएको छ जुन यसअघि सिटिभिटीको इन्ट्रान्समा आइसकेका छन् र सिलेबसहरू पनि हामीले राखिदिएका छौँ. सो त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु. तपाईँहरूलाई नोटहरू चाहिन्छ, प्र्याक्टिस गर्ने क्वेसनहरूको नोटहरू चाहिन्छ भने पनि डाइरेक्ट फेसबुकमा र इन्स्टाग्राममा मेसेज गर्नुहोला. थ्याङ्क यू.